ओम शांति। आज 2071 साल मंगसिर 27 गति शनिवार तदनुसार दिसंबर 13 को बाबा को महावाक्य छ। मिठे बच्चे, आत्मा रूपी ब्याट्रीलाई ज्ञान र योगले भरपूर गरेर सत्व प्रधान बनाउनु छ, पानीको स्नानले होइन। बाबा प्रश्नमा सोध्नुहुन्छ, यस समयमा सबै मनुष्य आत्मालाई भड्काउने को हो, त्यसले किन भड्काउँछ? उत्तर, सबैलाई भड्काउने रावण हो, किनकि ऊ स्वयं पनि भड्कन्छ। उसको आफ्नो कुनै घर छैन। रावणलाई कसैले बाबा भन्दैन। बाबा त परमधाम घरबाट आउनुहुन्छ आफ्ना बच्चाहरूलाई ठेगाना दिन। अहिले तिमीलाई घरको थाहा लागेको छ, त्यसैले तिमी भड्किँदैनौ। तिमी भन्दछौ, हामी बाबासँग सबैभन्दा पहिले छुटेका हौ, अब फेरि सबैभन्दा पहिले घर जानेछौ। ओम शान्ति। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, एक नम्बर, देहका सबै सम्बन्धलाई क्यान्सल गरेर आत्मा भाइ भाइ हौ यो निश्चय गर्नु छ र बाबालाई याद गरेर पूरा वर्षा लिनु छ। दुई नम्बर, अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन, अज्ञान निन्द्राबाट सबैलाई जगाउनु छ, शान्तिधाम सुखधाम जाने मार्ग बताउनु छ। प्रदान छ, जस्तो सुकै वायुमण्डलमा पनि मन बुद्धिलाई सेकेन्डमा एकाग्र गर्ने सर्वशक्ति सम्पन्न बाबा। विवरण, बाप दादाले सबै बच्चाहरूलाई सर्वशक्तिहरू वर्षामा दिनुभएको छ। यादको शक्तिको अर्थ हो मन बुद्धिलाई जहाँ लगाउन चाहे त्यहाँ लागोस्। जस्तो सुकै वायुमण्डलको बीचमा पनि आफ्नो मन बुद्धिलाई सेकेन्डमा एकाग्र गर। परिस्थिति अचलको होस्, वायुमण्डल तमोगुणी होस्, मायाले आफ्नो बनाउने प्रयत्न गरिरहेको होस्, फेरि पनि सेकेन्डमा एकाग्र हो, यस्तो कन्ट्रोलिङ पावर होस्, तब भनिन्छ सर्वशक्ति सम्पन्न। स्लोगन, विश्व कल्याणको जिम्मेवारी र पवित्रताको लाइटको ताज पहिरिनेहरू नै डबल ताजधारी बन्नेछन्। ओम शान्ति।